आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। आज हामी उहाँसँग देशको समसामयिक राजनीतिक घटनाक्रम, त्यस्तै मङ्सिर 4 मा हुन गइरहेको आम चुनाव, सङ्घ र प्रदेशको चुनाव, त्यस्तै हाम्रो पार्टी नेपाल यतिखेर के गर्दैछ र कुन चुनावी एजेन्डा लिएर घर दैलो गर्दैछ अथवा चुनाव प्रसारमा लागेको छ, यिनै विषयमा केन्द्रित भएर हामी ब्रह्माण्ड सरसँग बहस र छलफल गर्छौँ। ब्रह्माण्ड सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनु सर? एकदम आराम छु। वास्तवमा यो देशको पछिल्लो राजनीतिक अवस्था कस्तो देख्नु भएको छ सर? यहीँबाट सुरु गरौँ। देश कस्तो हामीले फरक देख्ने कुरा भएन, हाम्रो अवस्थाले बोलिरहेको छ देश कस्तो होइन। अहिले हाम्रो चाहिँ योभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले भनेको देश श्रीलङ्काको बाटोमा छ भनिरहेको अवस्था, त्यसको ठिक विपरीत अहिले व्यवसाय गर्ने व्यापारीले आत्महत्या गरिरहेको अवस्था, आम नेपालीको यो दसैँको मुखमा चाहिँ रुवाबासी चलिरहेको अवस्था, यो दुखित अवस्था हामीले चाहिँ फरक देख्ने कुरै भएन। सर, यो दुखित अवस्था ल्याइपुर्याउनु त अब हजुरहरू जस्तो नेताहरूकै कारण त होला नि सर। अब सबैले नेताहरूलाई नै दोष दिन्छ, फेरि नेताहरूलाई नै काँधा बोकेर पनि हिँड्छ। वास्तवमा देशमा अहिले यहाँले भने जस्तो बढारोमा पर्नु, ठुल्ठुला व्यवसायहरू रोएर हिँड्नु, वार्षिक 16 खरब घाटा जानु त नेताहरू अलि राम्रो नभएर के भएर? अनि मुख्यतः नेतृत्वले नै जिम्मा लिनुपर्छ, यो कुरा म स्वीकार छु। किन हो भने नेतृत्व भनेको देश र जनताको नीति बनाउने हो नि। जनताले चाहेका कुरा सम्बोधन गर्नको निमित्त त राष्ट्रको नीति चाहिन्छ, त्यो नीतिले रुल गर्ने हो। त्यसकारण जिम्मेवारी त नेतृत्वै हो। अहिलेसम्मको दल र अहिलेसम्मको नेतृत्वहरू यो अवस्थाका मुख्य नायकहरू भएको हुनाले यिनीहरूलाई विस्थापन नगरिकन हुँदैन भन्ने कुरामा त दुई मत भएन होइन। ब्रह्माण्ड सर, जस्तै अब अहिले नेपालको नेता कमजोर पनि भन्न मिल्ने अवस्था छैन कि सर। 5 चोटिसम्म प्रधानमन्त्री भएको हाम्रो शेरबहादुरजी, अझ काङ्ग्रेसले त शेरबहादुर दाई भन्छ, 5 चोटि प्रधानमन्त्री भएका, 7 वर्ष पार्टी सभापति भइसकेको, त्यतिसम्म खारेको व्यक्ति अब नेपालमा मन्त्री प्रधानमन्त्री होला सर? अब यस्ता व्यक्तिबाट पनि देश समुन्नत समृद्ध, अब जनताले सुख नपाउने भए अब कस्तो व्यक्ति आएछ भने सुख पाउला सर? होइन, मूलत उहाँहरू 5-7 पल्ट प्रधानमन्त्री भइरहने प्रवृत्ति जो यहाँ निर्माण गरियो, त्यो चरित्र उहाँहरूले प्रदर्शन गरिरहनु भयो। त्यो चरित्रको उपज हाम्रो आजको अवस्था, नेपाली जनताको अवस्था भनेको त उहाँहरूले त पूर्णतया नेपाल राष्ट्रलाई अब खारेज गर्ने बाटोतिर लिएर गएको भन्ने कुरा आइहाल्यो। त्योसँग जोडिन्छ अहिलेको नागरिकता विधेयकको कुराहरू, त्यहीसँग जोडेर हामीले हेर्ने गरेका छौँ। त्यसकारण अब यो त उहाँहरूलाई चाहिँ जनताको अगाडि पूर्णतया चाहिँ लाज लाग्नुपर्ने विषय हो। यो चाहिँ नेतृत्वको कुरा हो। म 5-7 पल्ट प्रधानमन्त्री भइसकेपछि पनि जनतालाई किन केही दिन नसकेको कारण जनतालाई भनेर चाहिँ दोस्रो तेस्रो पुस्ताका नेताहरूलाई अगाडि बढाउनलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा फेरि पनि चुनावपछि मै प्रधानमन्त्री हुन्छु, म हुनैपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको दाबी छ। यसमा दुई मत भएन। अब मूल समस्या हामीले देखेको कहाँ हो भने विशेष गरी 62-63 पछि चाहिँ हाम्रो नेपाली युवाहरूमा जो एउटा शिक्षाको विकास भएको छ, शिक्षित युवाहरू जो आइरहनु भएको छ, त्यसको सिनेरियो अहिले युवा पुस्ताहरू राजनीतिमा आउन खोजिरहनु भएको छ। राजनीतिक समीक्षा सहित योभन्दा पहिलाका व्यवस्था, योभन्दा पहिलाका नेतृत्वहरूले गरेका चाहिँ कमी कमजोरीहरू र राम्रा पक्षहरूको समीक्षा सहित राजनीतिक उद्देश्य लिएर युवाहरू आइदिनु पर्ने हो। तर युवाहरू पनि अराजक शैलीले आइदिए र ती पुराना नेताहरू विस्थापन गरिसकेपछि चाहिँ युवाहरूलाई कसरी स्थापित गराउनुपर्छ भनेर चाहिँ पहिलादेखि नै यी गलत नेतृत्वहरू विकास गराइदिने विदेशी तत्त्वहरू छन्। ती तत्त्वहरूले चाहिँ फेरि युवाहरूलाई पनि रुल गरिरहेको हामीले पाएका छौँ। अब म यसमा चाहिँ के भन्छु भने किन समस्याको समाधान भइरहेको छैन भन्दा युवा पुस्ताहरू जो अहिले शैक्षिक क्षमता भएका शिक्षित युवाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ राजनीतिलाई बुझेर आइदिनुपर्छ बाटो चाहिँ म यो देख्छु। अबको सरको पार्टीको विषयमा केही छिनपछि आउला सर। जस्तै हजुरले ल्याएकै विषयमा मैले टेकेर भन्नुपर्दा अहिले युवाहरूको क्रेज त बढेको छ नि सर। जस्तै स्वतन्त्रहरू, अब डक्टर इन्जिनियरहरू, अलिक विज्ञ केटाहरू तपाईँको अहिले 77 जिल्लाबाट जुरुमुराको अवस्था छ होइन सर। र एकदम स्वतन्त्रहरूको पनि चहल पहल लहर चलेको देखिन्छ कि सर। यसलाई सरले कसरी हेर्नुहुन्छ? अब मैले अलिकति राजनीतिक केन्द्रित भएर यो विषयलाई टिप्पणी गर्नुपर्छ। यसमा सठिक मैले भन्ने के हो भने
बालेनलाई जुन डिजाइनबाट विदेशी तत्त्वले सपोर्ट गरेर लिएर आए। कसरी सर? अब यसको कारण अहिलेलाई तपाईँसँग टाइम कति छ नभनौँ, यो विदेशीको डिजाइनमा नै उनीहरूलाई सपोर्ट गरेर ल्याइया हो। कुन विदेशी म अहिले भन्दिनँ। तर सर मैले यहीँ सरलाई रोकेँ, तपाईँहरूको जस्तो पार्टी होइन, एमाले काङ्ग्रेस माओवादी नि स्वतन्त्रका युवा उम्मेदवारहरू अलिकति यत्रो जनताको बहुमत लिएर 62,000 मत लिएर आइरहेको छ सर। कसरी विदेशी कुटनीतिक चलपलबाट उनको यहाँ चाहिँ उनलाई प्रयोग गरेर सर? सहज रूपमा हामीले बुझ्ने के हो भने नेपालको मूल समस्या सम्बोधन हुनुपर्छ, होइन त? नेपाली जनताको अवस्था नि, चाहे बालेन, चाहे रवि लामिछाने, चाहे अरू तपाईँले भन्नुभएको डक्टर इन्जिनियरहरू जो आइरहनु भएको छ, उहाँहरूलाई विदेशीहरूले प्रोत्साहन गरेको भित्र यो कुरा बाहिर सिधै देखिँदैन। प्रोत्साहन गरेको कहाँ देखिन्छ भने यो उहाँहरूसँगको प्रश्न तपाईँले गर्नुपर्छ, बालेनजी रविजीहरूसँग गर्नु पर्यो, जनताले पनि उहाँहरूलाई प्रश्न गर्नु पर्यो। यो देशको अवस्था यो हुनुमा यो संविधान दोषी हो कि होइन? उहाँहरूले बोल्नु भएको छैन। संविधान ठिक भन्नुभएको छ, कार्यान्वयन गर्ने मान्छे गलत भन्नुभएको छ, नम्बर 1। अर्को, संघीयता र धर्मनिरपेक्षता गणतन्त्र के हो? हेर्नुहोस् है, नेपाललाई उत्पादन मार्फत आत्मनिर्भर बनाउने कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू के हुन्? नेपालको राज्यको निर्देशक सिद्धान्त के हुनुपर्छ? यो मूल राजनीतिक विषय हो। अहिले जो पात्रहरू ल्याइएको छ अपवाद बाहेक, म हर्क साम्पाङजीको विषयमा बोल्न चाहन्न, उहाँलाई मैले कुनै टिप्पणी अहिलेसम्म गर्न सक्दिनँ। तर अरूको हकमा यी कुराहरूलाई उहाँहरूले मध्यनजर नगर्ने बित्तिकै उहाँहरू ब्याकफोर्स, कसैको ब्याकफोर्समा आइरहनु भएको छ। बालेन एउटा शक्तिबाट चाहिँ अगाडि बढिरहनु भएको छ भने बालेनको एन्टी फोर्स रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी। यसमा दुई मत छैन। तर देशैभरिबाट आधीभरि ल्याउँदैछन् सर अहिले हो यो, किनभने विदेशीहरूको डिजाइन नेपालमा त 2007 साल पछिबाट विदेशीको डिजाइन हो नि। नेपालको नागरिकता विधेयकको चर्चा हेर्नुहोस्, 2009 सालमा जन्मसिद्ध नागरिकताको विषयमा इन्डियनलाई लिएर आएर जसरी चाहिँ एउटा प्रणाली नै बसाइयो अहिलेसम्म, त्यो भोगिरहेको त हो। तपाईँको चाहिँ सिङ्गापुर करिब 25 देखि 30 वर्षमा सिङ्गापुर बन्न सक्छ भने अरू कयौँ राष्ट्रहरू चाहिँ 15-20 वर्षको समयमा चाहिँ एकदम द्रुत गतिमा विकास हुन्छ भने नेपाल 70 वर्षसम्ममा विकास नहुनुको कारण त्यही हो। त्यसकारण मूल कुरा चाहिँ नेपालको राष्ट्रिय नीति के हुनुपर्ने भन्ने राष्ट्रिय चिन्तन कसैले पनि बोकेको पाइँदैन। फेरि पनि यो दलहरूप्रतिको वितृष्णा जनतामा जति बढ्दैछ, जनताले यी दलबाट हुँदैन, यी नेतृत्वबाट हुँदैन भनिरहँदाखेरि त्यसको ठाउँमा कोही न कोही पात्र त ल्याउनु पर्यो। भनेको नयाँ पात्र आइरहँदाखेरि चाहिँ नेपालको दीर्घकालीन मार्गचित्र, नेपाल कुन समस्यामा फँसेको थियो र अबको निकास के भन्ने स्पष्ट राजनीतिक मार्ग निर्देशनमा आउनुपर्छ। यी अहिलेका पात्रहरूमा त्यो मार्ग निर्देशन छैन। प्रष्ट रूपमा संहितामाथि के, धर्मनिरपेक्षतामाथि के, गणतन्त्रमाथि के, यो संविधानमाथि के, प्रश्न यति हो। सर भने के स्वतन्त्र जान्दैनन् भन्नु खोज्नुभएको हो कि अथवा यिनीहरू यो विषय नै थाहा छैन भन्नु खोज्नुभएको? होइन, मैले बालेन र रवि लामिछानेको विषयमा भनेको, अरू स्वतन्त्रको विषयमा होइन। जस्तो अरू स्वतन्त्रहरू हुनुहुन्छ, जस्तो कपिल वस्तुमा उठिरहनु भएको छ, रूपन्देहीमा उठिरहनु भएको छ, त्यहाँ केही साथीहरू हुनुहुन्छ, जस्तो गणेश पौडेलजीहरू हुनुहुन्छ, अरू साथीहरू चाहिँ युवराज भण्डारीजीहरू हुनुहुन्छ, पूर्वतिर हुनुहुन्छ। उहाँहरू चाहिँ वास्तवमै हाम्रो मूल स्वतन्त्रमा अगाडि बढ्नुको उद्देश्य भनेको अहिलेको व्यवस्था, अहिलेको नेतृत्वबाट हुँदैन, यिनीहरूलाई विस्थापन गर्नुपर्छ पहिला। अरू कुरा तपसिलको विषय भन्नुभएको छ उहाँहरूले। उहाँहरू चाहिँ साँच्चै विकल्पको रूपमा आउन खोजिरहनु भएको हो भने मैले बालेन र रविको जीवको मात्रै यो विषय चाहिँ उठान गरेको। अर्को सुमन सायमीजीहरूको विषयमा पनि यो कुरा होला, उहाँ पनि 8 नम्बरबाट उठ्छु भनिरहनु भएको छ। किनभने सुमन सायमीजीलाई पनि म भन्न चाहन्छु कि यो व्यवस्थाप्रति तपाईँहरूको आधिकारिक टिप्पणी के हो, भनाइ के हो, संविधानमाथि तपाईँहरूको चाहिँ दृष्टिकोण के हो, कि यही संविधानले नेपाल अगाडि बढ्न सक्छ त? मैले तपाईँसँग धेरैपल्ट मैले कुराकानी गरेको छु। त्यसकारण हाम्रो मान्यता, हाम्रो प्रष्ट दृष्टिकोण के हो भने यो संविधान नेपाल विघटन गर्नलाई ल्याइएको संविधान हो। सर 1 मिनट, हजुरले पार्टीमा, हजुरको पार्टीको एजेन्डामा जान खोज्नु म मैले सरलाई एउटा क्लियर गर्न खोजेको कुरो, जस्तै हजुरलाई अब 62,000 मत ल्याएर चुनाव जितेका बालेनप्रति हजुरले जुन खालको थोरै टिका टिप्पणी जस्तो गर्नुभयो, अन्त्यबाट चलेको, अन्त्यबाट सञ्चालित भएको भन्नु खोज्नुभयो। हिजो सरले इन्द्र जात्राको क्रेज हेर्नुभयो होला नि, हो बालेनको क्रेज हो, राणा राजाको भन्दा बढी क्रेज थियो सर। केटा त्यो अहिलेको युवाहरूको वाइ कस्तो पाए हेर्नु त सर, त्यसलाई कसरी हेर्नुहुन्छ? अनि यो सकारात्मक छ, किनभने
मैले गरेको मूल राष्ट्रको सैद्धान्तिक प्रश्नमा उहाँलाई जोडेर गरे हो। यस आधारमा उहाँ माथिको हाम्रो टिप्पणी हो। उहाँ कसैद्वारा गाइडेड हुनुहुन्छ भन्ने कुरालाई मैले चाहिँ हाम्रो तर्फबाटको टिप्पणी गरे हो। तर सर त्यो मासलाई पनि हजुरको त प्रश्न चिन्ह भयो नि सर। उहाँले त्यत्रो मान्छेको वाइ पाइरहनु भएको छ, काम अहिलेहरू त अनागत घर टरा भत्काएर अहिले तपाईँ सर असन पनि तपाईँको ओपन भइसक्यो, त्यहाँ कुनै व्यवसाय सडकभन्दा बाहिर आएका छैनन्। उहाँको कामलाई हजुरले ससम्मान गर्न सक्नुहुन्न सर। तपाईँहरू एमाले काङ्ग्रेस माओवादीले राम्रा मान्छेलाई पनि अलिकति अगाडि बढ्ने हौसला चाहिँ दिन सक्नुहुन्न सर? होइन, जस्तो बाबुराम भट्टराईलाई पनि त हामीले पहिला सपोर्ट गरेको हो नि, होइन? यो विषयमा उहाँले अहिले गरेको कामको विषयमा हाम्रो टिप्पणी होइन, किनभने यहाँ दुश्मन पनि त सिधै चाहिँ नेपाललाई ध्वस्त गर्छु भनेर त आउँदैन नि। अमेरिकाले नेपाललाई सपोर्ट नगरे हो र पहिलादेखि नै, होइन? चाहे मलेरिया होस्, चाहे हाम्रो तराईमा त्यो बेलाका चाहिँ विभिन्न औलो उन्मूलनमा होस्, नेपाललाई धेरै सपोर्ट गरेको हो नि त। तर अहिले आएर अन्तिममा हेर्नुहोस् त, नेपाललाई आइपिएसमा लगेर जोड्यो। अमेरिकाले सैन्य साझेदारी राष्ट्र नेपाललाई बनाउन सफल भयो। नेपाललाई चीन र अमेरिकाको द्वन्द्वको केन्द्र बनाउनको निमित्त निर्णायक बनायो। नेपाल त के हुने भयो त अब भन्दा, हामी यसै उसै चाहिँ अब विकास उन्मुख राष्ट्र भएको हुनाले हामीलाई विदेशीको सहयोग नभइकन पनि हुँदैन। यो स्थितिमा हामीलाई त क्रीडास्थल बनायो नि। त्यस्तै बालनजीको हकमा अब हिजो उहाँवाही गरेको, उहाँले गरेको कार्यमा दुईमत छैन। जसरी बाबुराम भट्टराईले चाहिँ इन्द्र जात्रालाई अपहेलना गर्नुभएको थियो, त्यसको फुलफिल बालनजीले गर्नुभएको छ। यो स्वागत योग्य कदम हो। तर यसको मूल यो विषय ठिक छ, उहाँ महानगरपालिकाको प्रमुख भइकन गरिरहनुभएका काम अवैध संरचनाहरूका काममा हाम्रो टिप्पणी होइन, यो काम ठिक हो। तर यो मूल विषय कहाँ जोडिन्छ त? अन्तिममा राज्य व्यवस्थापनको कुरा आउँछ, संविधानको कुरा आउँछ, होइन? त्यसो त फेरि यसको अर्को पार्ट यही संविधानलाई उहाँले चाहिँ सुरक्षा गर्न खोज्या हो त? प्रश्न यहाँ हो, यहाँ राजनीतिक प्रश्न आउँछ। सर हजुरले संविधान भन्नुभयो, हजुरको पार्टीले कस्तो खालको संविधानको परिकल्पना गरेको छ सर? हामीले चाहिँ यो दल र अहिलेका नेतृत्वबाट हुँदैन भनेपछि अबको विकल्प हामीले गणतन्त्र पनि नबन्ने, राज संस्था पनि नबन्ने, राष्ट्राध्यक्ष प्रणाली सहितको शक्तिशाली एउटा चाहिँ राष्ट्र प्रमुख, जसलाई राष्ट्राध्यक्ष प्रणाली भनेका छन्, विशेष अधिकार सहितको त्यो प्रणालीको चाहिँ हामीले दस्तावेज बाहिर ल्याइसकेका छौँ। त्यो प्रणालीमा के पर्छ सर? अब त्यो प्रणालीमा मुख्यतः नेपालको दीर्घकालीन राष्ट्रिय नीति हुनु पर्यो। त्यो प्रणाली अन्तर्गत जस्तो अहिलेको नागरिकता विधेयक हामीले राष्ट्राध्यक्ष प्रणालीको प्रतिनिधि पात्रको रूपमा तत्कालीन राजा वीरेन्द्र, तत्कालीन राजा महेन्द्रलाई चाहिँ हामीले देख्न सक्छौँ। त्यसको चाहिँ पात्रको सुइटेबल पात्रको रूपमा, है, वंशको आधारमा, जन्मको आधारमा राजा स्वीकार्ने कुरा होइन। तर राष्ट्राध्यक्ष प्रणालीमा चाहिँ अबको नेपालको राज्य व्यवस्थापन कसरी हुनुपर्छ त भन्दा, हामीले असंलग्न परराष्ट्र नीति अँगालिरहँदाखेरि चीन हाम्रो अहिले सबैभन्दा नजिकको चाहिँ मित्र शक्ति चीन देखिन्छ, होइन? अर्को भारत हाम्रो दुश्मन शक्ति देखिए पनि भारतसँग भएका चाहिँ असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्दै नेपाल र चीन र भारतसँग नै साथ लिँदै नेपाललाई विकास गर्नुपर्छ। त्यसको निमित्त चाहिँ राष्ट्राध्यक्ष प्रणालीमा एउटा व्यवस्था हुनुपर्छ। राष्ट्राध्यक्ष प्रणाली भने कस्तो छ? जस्तै को हुनु पर्ने? राष्ट्राध्यक्ष राजा हुनुपर्ने भने हो कि राष्ट्रपति हुनुपर्ने भने हो कि कस्तो राष्ट्राध्यक्ष भन्नु भएको छ? राष्ट्राध्यक्ष भनेको मैले प्रतिबिम्बको रूपमा महेन्द्र र वीरेन्द्रलाई प्रतिबिम्बित रूप पात्रको रूपमा राखेको। जस्तो अहिले राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ, उहाँ पार्टीबाटै आउनुभयो। यद्यपि राष्ट्रपति भएपछि उहाँ पार्टीबाट राजीनामा दिनुपर्छ, एउटा पद्धति भयो, होइन? अहिलेको विद्यादेवी भण्डारी हुनुहुन्छ भने संविधानले उहाँलाई शक्तिशाली अधिकार दिने हो, जस्तो अहिले उहाँलाई अलङ्कारी राखेका छ, होइन? तर हाम्रो भनाइ के हो भने राष्ट्रपति पार्टीबाट होइन कि देशको अब्बल प्रतिनिधि सभाले छान्ने, निर्वाचित होइन। प्रतिनिधि सभाले छान्ने, निर्वाचित होइन। देशभरिबाट सक्षम व्यक्ति जो पनि राष्ट्राध्यक्ष हुन सक्छ। तर राष्ट्राध्यक्षले गल्ती गर्यो, उदाहरणको निमित्त 2017 पौष 1 जस्तो जननिर्वाचित सरकारलाई अपदस्थ गरेको खण्डमा, 2061 माघ 19 जस्तो जनप्रतिनिधि प्रधानमन्त्रीलाई अपदस्थ गरेको खण्डमा राष्ट्राध्यक्षलाई तुरुन्तै कारबाही गर्ने प्रणाली सर्वोच्च आयोगको एउटा प्रणाली सिस्टम हामीले त्यसमा राखेका छौँ। हाम्रो चाहना हो त्यो, हामी त्यो मुद्दा लिएर जनतामा जाँदैछौँ। पहिलाको जस्तो राष्ट्राध्यक्ष अब भनौँ मानव राजा लिउन, अब राजा स्वेच्छाचारी हुनु भएन, जसको कारणले राज संस्था गयो। अनि यहाँले घुमाइ फेरै राजा हुनुपर्छ भन्न खोज्नु भयो हो? राजा भनेको राष्ट्रको मियो त हो।
राजा भनेको कोही व्यक्ति होइन नि, त्यो पद हो। त्यही त सरले सिधै भन्दा राम्रो नि, अलिक घुम्यो क्या कुरो। अनि नाम हामीले राजा भन्दैनौँ। राजा भनेको राष्ट्रको प्रमुख मियो, त्यो संस्था, त्यो व्यक्ति होइन, त्यो संस्था हो होइन, जसलाई तर अहिलेको हजुरहरू जस्तो नेता र गणतन्त्रवादीहरू अर्का देशको हिजो एउटा 94 वर्षको समथिङ एउटा रानी मर्दा दुःख व्यक्त गर्ने, चिन्ता व्यक्त गर्ने, हाम्रो देशको राजा रानी चाहिँ लहटे हाम्रो देशका नेताले भन्छन् नि। यो स्वाभाविक हो। राजा रानी लहर्दाको समय पछिल्लो चरण अब ज्ञानेन्द्र र कोमललाई पनि राजा रानी मानिदिनु पर्यो, त्यस बेलामा त ठिक हो। त्यस्ता राजा रानी एकचोटि बेबी किङ अथवा सेरमोनियल किङको कुरा उठाएको थियो नि गिरिजाले, त्यो खालको अवस्था ल्याउन सकिन्छ? ल्याएको भए ठिक हुन्थ्यो। 5 वर्षमा राष्ट्रपति फेरिनु सट्टा म यसमा क्लियर गराइदिन्छु, त्यो बेलामा यो गरेको भएदेखि ठिक थियो भनेको त्यसलाई गिरिजाप्रसाद कोइरालाले म्याग्ना कार्टा सम्झौताको व्याख्या पनि गर्नुभएको थियो, बेबी किङको कुरा। किनभने तत्कालीन राजा ज्ञानेन्द्र जनतामा अलोकप्रिय होइन, अब उहाँको छोराको पारसको हालत त्यो भएको हुनाले त्यसमा सम्झौता गर्न सकिन्छ। यसमा चीन र भारतको पनि सहमति थियो, तर यो प्रष्ट रूपमा बाहिर आइसकेको कुरा हो। ज्ञानेन्द्रले त्यसमा धोका दिएपछि ज्ञानेन्द्रलाई फालिया हो, जसको कारण राज संस्था गयो। हाम्रो भनाइ के हो भने अब 63 जेठ 4 गते जो म्याग्ना कार्टा सम्झौता संसदमा समेत प्रस्तुत भएको थियो, बेबी किङको अवधारणा, हाम्रो भनाइ त्यसले मात्र पुग्दैन। अब कुरा बुझ्नुभयो नि, त्यो म्याग्ना कार्टा सम्झौताले मात्र पुग्दैन, बेबी किङको कुरा होइन। यहाँ शक्तिशाली राष्ट्राध्यक्ष भनेको अब त्यस्ता सम्झौताहरू, राष्ट्रघात गर्नेहरू सबैलाई कारबाही गर्ने र राष्ट्राध्यक्ष फेरि स्वेच्छाचारी हुन नसक्ने, दलहरू अराजक हुन नसक्ने, सत्ता दलले चलाउने हो, जनप्रतिनिधिले नै चलाउने हो, प्रत्यक्ष निर्वाचित। दलले मान्छ सर त्यसरी आफ्नो हातको तपाईँको बाघको चाहिँ जरा नङ्ग्रा काटे जस्तो भएर पूर्ण रूपमा अधिकार राजालाई दिएर दलका नेता आफै राजा भइरहेको बेला अर्कालाई राजा स्वीकारेर आफू एउटा कर्मचारी जस्तो भएर काम गर्न मान्छन् त सर? होइन, दल भनेका त अहिलेका अराजकहरू पनि त होला नि। नेपाली जनताले यो अवस्थामा ल्याउनेहरू पनि त दल हो नि त। मान्छन् कि मान्दैनन् भने त जनताको कुरो, हाम्रो जनतालाई प्रस्ताव हो। यिनीहरूबाट हुँदैन भन्ने प्रश्न भइसकेपछि हुन्छ के त? होइन, नेताहरू र दलहरू त तपाईँको एउटा सेरमोनियलको रूपमा मात्रै राख्न खोज्छ नि त सर। जस्तै यहाँले भने जस्तो पूर्ण रूपमा अधिकार दिने भन्नुभयो नि, हो, राजालाई पूर्ण रूपमा अधिकार दिएर आफू कार्यकर्ता अथवा कर्मचारी जस्तो भएर दलका नेता मान्छन् भने आफै राजा भएर हिँडिरहेको छ अहिले। विशेष अधिकार, पूर्ण अधिकार होइन, विशेष अधिकार, राष्ट्र राष्ट्रियताको विशेष अधिकार। हजुर भ्यासो यदि राजा हजुर भ्यासो राखेपछि हजुर के प्रधानमन्त्री हुनुभयो भने तपाईँको त 10 जना मान्छे आफन्तलाई ठाउँ ठाउँमा लानु पर्ने हुन्छ हो। तपाईँ प्रधानमन्त्री भएर तपाईँले 10 जना मान्छे लान पाउनु भएन भने तपाईँलाई खल्लो होला, फेरि त्यो कुरा राजालाई अपच होला। यो त हिसाब मिल्दैन नि त सर। अहिले तपाईँको हेर्नु त एमाले काङ्ग्रेस माओवादीका आफ्नै फ्यामिलीभित्रबाट 10 जना चाहिँ नि नातावाद र कृपावादमा देश चलेको छ। त्यही त जनताको चाहना यहाँ जोडिन्छ। जनताको चाहना के नातावादमा जाओस् भन्ने हो त? हामीले त भनेका छौँ पहिलाको जस्तो राजाले पनि आफ्नो परिवारवाद लादे भने राजालाई पनि कारबाही हुन्छ, अर्थात् राष्ट्राध्यक्षलाई पनि कारबाही हुने गरेको प्रणाली सहितको भनिरहेछौँ हामीले होइन। नम्बर 1, पहिलाको जस्तो राजाहरू त्यसकारण स्वेच्छाचारी हुन सक्दैनन्। चाहे राष्ट्राध्यक्ष कोही पनि राष्ट्रका प्रमुख स्वेच्छाचारी, जनताको भावना विपरीत स्वेच्छाचारी हुन सक्दैनन् भनिरहँदा फेरि दलका प्रधानमन्त्रीहरू आफ्ना चाहिँ नातेदारहरूलाई भर्ना गर्न पाइएन भनेर यिनीहरू अराजक हुने कुरा आएन, जो अहिले भइरहेको छ। हाम्रो राज्यका अङ्गहरू त्यो भनेको त राष्ट्रिय सञ्चालनको निमित्त चाहिँ मान्छेको शरीरको आँखा हुन्छ, कान, मुख, हात, गोडा जस्तै राज्यका अङ्गहरू त सबै राजनीतिक कार्यकर्ता भर्ना भएका छन्। काङ्ग्रेस, एमाले, माओवादी तपाईँले भने जस्तो प्रधानमन्त्री लगायत जसको हैसियत छ उसले नियुक्त गरेको छ, जसको कारणले त नेपाली जनताको अवस्था यो आयो नि। त्यसकारण नेपाली जनताले प्रश्न के बुझ्नु पर्यो भने यी नेताहरूलाई विश्वास गर्ने हो, यी नेतालाई शक्तिशाली बनाइरहने हो भने त राज्य चल्दैन रहेछ भन्ने प्रमाणित भयो नि त। त्यसकारण यो राजनीतिक मुद्दा हो। त्यसकारण यही राजनीतिक मुद्दालाई लिएर मैले अघि तपाईँलाई उदाहरण दिएको, बालेन र रवि लामिछानेजीहरूले यस्ता मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर नआएको हुनाले, यस्ता मुद्दाहरू उहाँहरूको जिज्ञासामा नपरेको हुनाले उनीहरू पनि अराजकै हुन् है। मूल कुरा संविधान हो, धर्मनिरपेक्षता हो, गणतन्त्र हो, राज्य सञ्चालन गर्ने पद्धति राष्ट्रिय नीति हो भनेको कारण चाहिँ त्यहाँ हो। त्यसकारण दलहरू र नेताहरूलाई चाहिँ यो मुद्दा अगाडि नबढाउने हो भने त विस्थापन कसरी गर्न सकिन्छ? त्यसकारण एउटा उखान छ नि, यो चिची पनि माम पनि भन्ने कुरा हुँदैन। यी दलहरूको कारणले गर्दा त हामीले अवस्था रूपान्तरण गर्नु परेको हो नि त। त्यसकारण दल भनेको गौण हुन्छ, राष्ट्र प्रमुख हो, दल गौण हो, विषय यही हो। ब्रह्माण्ड सर, जस्तै हाम्रो पार्टी नेपालको तपाईँ संयोजक, तपाईँको पार्टी कतैसँग तालमेल साँठगाँठ
गठबन्धन काहीँ केही गर्दैन कि के गर्छ सर? अब यो चुनाव त लगभग अब यो असोज 23 गते हजुरहरूको उम्मेदवारी दर्ताको कुरा छ कार्य हो साँठगाँठ अथवा गठबन्धन तालमेल काहीँ केही गर्दैन? गर्छ। हामीले प्रश्न रूपमा भनेका छौँ हाम्रो सहकार्य चुनावी सहकार्य कोसँग हुन्छ त भन्दा जसले व्यवस्था बदल्नुपर्छ भन्छ, जसले संहिता धर्मनिरपेक्षता हामी मान्दैनौँ भन्छ। भनेपछि लिङ्गदेन लिङ्गदेन होइन, प्रश्न पार्दैन त्यस लिङ्गदेन होइन। लिङ्गदेन किन होइन भने लिङ्गदेन जस्तो अराजक पार्टी, लिङ्गदेन व्यक्तिगत रूपमा मैले भनिनँ है, लिङ्गदेन भनेको राप्रपाको अध्यक्ष हो नि। उहाँले जनतालाई प्रश्न कसरी ढाँट्नु भयो भने उहाँ राजावादी भन्नुभएको छ होइन, उहाँ हिन्दू राष्ट्रको पक्षधर भन्नुभएको छ होइन। उहाँले भनेर हुन्छ, उहाँको प्रतिवेदन कहाँ छ? महाधिवेशन गर्ने, महाधिवेशनमा के कमल थापा हराउनलाई मात्र महाधिवेशन हुन्छ? राजनीतिक पार्टीको त्यो त आत्मा जगाउने कुरा हो नि। त्यसकारण उहाँहरूले महाधिवेशनमा औपचारिक रूपमा निर्णय गरेर 4600 कार्यकर्ता जम्मा भएर उहाँहरूले निर्णय गरेको भए हुन्थ्यो नि त। त्यसो भए राप्रपाले राजा ल्याउने भए, राप्रपाले हिन्दू राष्ट्र ल्याउने भए राजाको दुश्मन को? नेपालमा राज संस्था के कारणले गयो? उनीहरू राज संस्था ल्याउनको लागि कोसँग लडाइँ लड्न चाहन्छन् उनीहरूले भनेका छन्? प्रश्न छैन। हिन्दू राष्ट्र कसरी गयो? हिन्दू राष्ट्र जानुको कारण के हो? हिन्दू राष्ट्र अब कसको विरुद्ध कसैले जित्या भएर त यहाँ हिन्दू राष्ट्र गयो नि, तिनीहरू हाबी छन् नि, तिनीहरू को भनेर दुश्मन किटान नगरिकन उनीहरूले चाहिँ अनि म जनतामा भ्रम सिर्जना गर्न पाइन्न। उहाँहरूले आधिकारिक रूपमा भन्नुपर्छ राज संस्था ल्याउनको निमित्त हाम्रो अवरोध यो हो, हाम्रो सपोर्ट शक्ति यो हो। जसरी नेपालमा परिवर्तन गर्नको लागि हाम्रो अहिले तत्कालको सपोर्ट विदेशी शक्ति भनेको चीन हो हामीले भनिरहेछौँ, रसिया हो हामीले भनिरहेछौँ होइन, भारत पनि सचेर आउनुपर्छ भने जस्तै राप्रपा त्यो अराजक पार्टी हो, जनतामा अर्को तरिकाले ढाँटेर आइरहेछ। त्यसकारण उहाँहरूले जनतामा क्लियर के गर्नु पर्यो भने पार्टीको आधिकारिक प्रतिवेदन जनतामा लिएर आउनु पर्यो। त्यसपछि हामीले व्यक्तिगत रूपमा लिङ्गदेनजी के भन्ने कुरा हुन्न। हामीले भनेको के हो भने हाम्रो सहकार्य व्यवस्थाका विरुद्ध अहिलेका दल र अहिलेका नेताको विरुद्ध म जान तयार छु भन्नेहरूसँग हाम्रो कार्यगत एकता हुन्छ। त्यसपछि चाहिँ अब पार्टी एकता पनि त्यस्ता शक्तिहरूसँग हुन्छ। तर स्पष्ट पार्टी हो भने पार्टीको प्रतिवेदनसहित आउनु पर्यो, व्यक्ति हो भने सहमत गरेर आउनु पर्यो। तर ब्रह्माण्ड सर हजुरले जे जस्तो कुरा गर्यो भने यसपटकको यो मङ्सिर 4 को चुनावमा हलो र लौरो घन्टीले धेरै बुढा पुरानो नेतालाई अहिले पटक ससमान विदा गर्छ भनेका छन् है सर। यो हामीले बाहिर बजारमा बुझेको कुरा, हामी कसैको सपोर्टर चाहिने होइन नि फेरि है सर। हलो लौरो र घन्टी चिन्ह यी तिनटाको वात्तै क्रेज बढाएको छ सर। म यसमा के भन्छु भने लौरोको विषयमा चाहिँ अब बाहिर मिडियामा आए अनुसार उहाँहरूको 1-2वटा कार्यक्रममा पनि म गएँ। हाम्रो नेपाली पार्टी भन्नेले लौरो चुनाव चिन्ह औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता गरेर लिइसकेको। हाम्रो पार्टी नेपाल हजुरको होइन, हाम्रो पार्टी नेपाल, हाम्रो नेपाली पार्टी उनीहरूको हजुरको हाम्रो पार्टी नेपाल, हाम्रो पार्टी नेपाल, हाम्रो शब्द अगाडि पछाडि मात्र प्रयोग भएको छ, प्रयोग भएछ। अब यो हाम्रो पार्टी नेपाल तपाईँलाई थाहा छ 2072 सालदेखि पुरानो पार्टी हो, दर्ता पनि गरेका छैनौँ। हामीले चाहिँ मूल मुद्दामा केन्द्रित छौँ। त्यसकारण हामीलाई जो पाए त्यही पार्टीको नाममा पार्टी बनाउनु छैन होइन, अराजक कार्यकर्ताहरू भित्राउनु पनि छैन। त्यसकारण हामीले एक किसिमले पार्टी निर्माण गर्न नसकेको भन्ने कुरा हामीले स्वीकार्नुपर्छ होइन। तर हाम्रो नेपाली पार्टी भन्नेले लौरो चुनाव चिन्ह ल्याएको छ। अब यो विषयमा बजारमा अनेकन हल्ला गर्छन्, त्यही हो हामीले चाहिँ अर्को अराजक शक्ति विदेशीहरूले खेलाउँछन् भन्नुको एउटा आधार त्यो पनि हो कि एउटा पार्टीको चुनाव चिन्ह भइसक्यो तर लौरो चुनाव चिन्ह भन्ने एउटा छ। अर्को तपाईँले भन्नुभयो जस्तो अब घन्टीको विषयमा अर्को अब बालेनजीहरूको विषयमा चाहिँ माहौल त्यतापट्टि देखिन्छ। तर नेपाली जनता यति सचेत छन् किनभने मास हेर्नुहोस् 62-63 भन्दा अगाडि ज्ञानेन्द्रको पछि पनि मास थिए, त्यो मासले राज संस्था बचाउन सकेन। अहिले रविको पछाडि विकल्प खोजेको सङ्केतको रूपमा बुझ्नु पर्यो क्या त्यसले। मास छ, अब चाहिँ कोही नभएको ठाउँमा दलका नेता भन्दा यिनीहरू ठिक भनेर जनता पछि लाग्नु स्वाभाविक छ। त्यसकारण यसलाई मैले नकारात्मक रूपमा हेर्दिनँ। मेरो हिसाबमा जनताको बुझाइ ठिक छ, जनताले आशा गरेको छन्। तर रवि लामिछाने, बालेन लगायत अरू नयाँ आउने साथीहरूले चाहिँ त्यो जनताको भावनामाथि खेलवाड हुनु भएन। संविधानप्रति, धर्मनिरपेक्षता, गणतन्त्रप्रति उहाँहरूको दृष्टिकोण के हो त्यो जनतालाई नढाडिकन अहिलेबाट आऊ भने हो हामीले। सर हजुरले अहिले सुरुमा यो नागरिकता विधेयकको कुरा गर्नुभएको थियो होइन सर? हजुर, नागरिकता विधेयकमा फसेको पनि हाम्रो पार्टी अथवा राष्ट्रपति धेरै भइसक्यो, टकरावमा छन् क्या है सर। हजुरको पार्टी अथवा हजुरको धारणा के छ सर यो नागरिक विधेयकको विषयमा?
अनि अलिकति सठिक रूपमा भनिदिएका छौँ, यो नेपाल विघटनको अन्तिम अभ्यास हो। त्यसकारण यसलाई राष्ट्रपतिज्यूले जसरी पनि रोक्नुपर्छ भनिरहनु भएको छ। राष्ट्रपतिज्यूमाथि हाम्रो विश्वास छ। राष्ट्रपतिज्यूले कुनै पनि लडाइँ यो विषयमा लड्नुहुन्छ। हाम्रो भेटघाटमा पनि राष्ट्रपतिज्यूले त्यही भन्नुभएको हो होइन। यसमा प्रचण्डहरू एउटा शक्ति, यो गठबन्धन सरकार एउटा शक्ति, राष्ट्रपतिज्यू समेत हामी जस्ता नयाँ विचारका पार्टीहरू, नेपाल राष्ट्रलाई विघटनबाट रोक्ने विचार बोक्ने पार्टीहरूको बीच द्वन्द्व हुन्छ। त्यसकारण अबको लडाइँ प्रचण्ड एन्ड कम्पनी र अहिलेको गठबन्धन सरकार एन्ड कम्पनीको बीच, राष्ट्रपतिलाई साथ दिएर जनताको बीचको लडाइँको यो केन्द्र हो। नेपाल राष्ट्र विघटनको औपचारिक यो तयारी नागरिकता विधेयक मार्फत हो। यसमा अरू धेरै टिप्पणी गर्नु पर्दैन। यसमा के छ स्वार्थ सर? अब कुनै पार्टी यसको विरोध गर्छ, कुनै पार्टी यसलाई समर्थन गर्छ होइन सर? अब भन्नलाई पहिला एमाले लिएर आएको हो यो नागरिकता विधेयक भन्छन्, फेरि सरकारमा हुँदा एउटा कुरा, सरकारमा नहुँदा अर्को कुरा। हाम्रो नेताहरूमा किन यो खालको? नेताहरूको चरित्र त मैले भने नि, आफ्नै महासचिवको हत्या गरेर उदाएको चाहिँ पार्टी एमाले हो नि त। आफू सरकारमा हुँदा छानबिन नगर्ने, मदन भण्डारी हत्याको छानबिन नगर्ने पार्टीका नेताहरूको दोहोरो चरित्रको के कुरा गर्नु? अहिले भर्खर गोविन्दराज जोशीले चाहिँ हिजो लेख्नु भएको छ, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद सिटौला भएर चाहिँ खुमबहादुर खड्का र तपाईँको गोविन्दराज जोशीलाई मार्नको निमित्त सरकारकै तर्फबाट चाहिँ माओवादीसँग मिलेर सुटरहरू पठाएको सूचना रुखमाङ्गत कटुवाले नदिए भए त उहाँहरूको त त्यही बेला हत्या हुने रहेछ। त्यसरी घात प्रतिघात गएर उदाएका नेताहरूको दोहोरो चरित्रको के कुरा? त्यसकारण तिनीहरूले नागरिकता विधेयक एउटाले राम्रो अर्कोले नराम्रो भन्नु स्वाभाविक हो। तर मूल विषय के हो भने नेपालको जो पहिलादेखि बसोबास गरेका वंशजका नागरिकलाई पनि नागरिकता नदिने यो सरकारको कारण भनेको अहिलेका दलका नेताहरूको कारण हो होइन। अनि जन्मको आधारमा नागरिकता दिने भनेर चाहिँ इन्डियनहरूले, तपाईँको राजनाथ सिंहले पहिला भनेको कुरा हामीले बिर्स्यौँ। 1 करोड हाम्रो चाहिँ भारतीयहरूको नेपालमा सुरक्षा हुनुपर्छ भनेर बोलेका छन् होइन। यो कुरा हामीले बिर्सिनु भएन नि। अब हुँदा त नेपाललाई चाहिँ यिनीहरूले युक्रेनको बाटो र तपाईँको चाहिँ ताइवानको बाटोमा कहाँ लग्यो भने हेर्नुहोस्, यो नागरिकता केही गरी पास भयो मानौँ। अनि यहाँ चिनियाहरू चाहिँ के हातमा दही जमाएर बस्छ होला? चिनियाहरू चाहिँ बिहा गर्दैनन्, जबकि चिनमा हेर्नुहोस् अहिलेको तथ्याङ्क 37% त्यहाँ विवाह डिभोर्समा टुङ्गिएको छ। तपाईँको चाहिँ चिनियाहरू नेपालमा धेरै पर्दैन, 1 लाख जनाले मात्र विवाह गरेर आयो भने भारतको हालत के हुन्छ? यो नागरिकता विधेयक त भारतको लागि पनि त्यत्तिकै खतरा हो। हेर्नुहोस्, चिनले त आफ्नो डिजाइन, भोलि राष्ट्रको आफ्नो स्वार्थ प्रमुख हुन्छ नि, उसले त छोड्नेवाला छैन। नेपाल चाहे युक्रेन बनोस् चाहे ताइवान बनोस्, के मतलब? लडाइँ लड्नै हो। हेर्नुहोस्, अझ चिनले नेपालमा लडाइँ लड्नु पऱ्यो भने त उसलाई झन् सजिलो, किन आफ्नो भूमि पनि होइन, क्षति नेपालको हुन्छ। अमेरिकासँग लड्ने हो, भारतसँग लड्ने हो। यो डिजाइनका साथ यी नेपालहरू भनिहाले नि, नेपालका नेताहरू दलाल हुन्, यिनीहरू कर्मचारी हुन्, विदेशीका कर्मचारी हुन्, विदेशीका दलालहरू हुन्। यिनीहरूकोमा अमेरिकाहरूले घाँटीमा तरबार तिर्सिएको छ। अमेरिकाको भनाइ मान्न अहिलेका नेता बाध्यकारी छन्। यो अवस्थामा त नेपाल रहेको छ। त्यसकारण यो कुरा नेपाली जनतालाई थाहा छ। त्यसकारण हामीले भनेको के हो भने अब एउटा सजिलो कार्यक्रम ल्याएको छु। मैले चाहिँ तपाईँसँग यो कुरा भन्न पाएको थिइनँ। जनभ्रमण भन्ने हामीले कार्यक्रम तय गरेका छौँ। मेरो यो जनभ्रमण कार्यक्रम आम नेपाली जनताको कार्यक्रम हुनेछ। हामीले भनेका छौँ यो दल र अहिलेका नेताहरू विस्थापन गर्ने सहज माध्यम भनेको हामी श्रीलङ्काको बाटोमा प्रवेश गरौँ। श्रीलङ्काको बाटो मार्फत सहज रूपमा हामीले धेरै विस्थापन गर्नु पर्दैन। शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपालहरूलाई एकचोटि चाहिँ क्र्याप ज्याप पार्ने भनेको नेपाली जनताको सहज शक्ति। हतियार नचलाउनु पर्ने, कोही कसैको पनि हत्या नगरिकन सत्ता कब्जा गर्ने, नेपाली जनताले चाहेको व्यवस्था परिवर्तन गर्ने बाटो भनेको जनभ्रमण मार्फत श्रीलङ्काको बाटो तय गर्ने हो भनेको छु। त्यस कारण यी नेताहरूको कुरा नगरौँ। यी नेताहरूलाई अब यो नागरिक विधेयक के यो भारतको एजेन्डा बोके हो त हाम्रो नेताहरूले? मैले भने नि, यो अलिकति भारतको, अलिकति चिनको, अन्तर्राष्ट्रिय चिन र भारतलाई नेपालमा खुसी पार्नलाई अमेरिकाको नीति त त्यही छ नि। युक्रेनमा पनि द्वन्द्वमा फसायो, उसले हतियार बेच्छ। ताइवानमा पनि त्यही गर्यो। अमेरिका अहिले चुपचाप हेर्दाखेरि यो भारतको लागि भन्ने जस्तो छ। अहिले सडकमा प्रदर्शन पनि भारतको लागि भन्ने छ होइन। भारतीयहरूले मात्र नागरिकता पाउँछन् भन्ने छ। यहाँ रोहिङ्गाले नागरिकता पाउँदैनन्, यहाँ भुटनिजहरूले नागरिकता पाउँदैनन्, पाउँछन् नि। चिनियाहरूले नागरिकता पाउँदैनन्। उनीहरूले कति तयारी गरे होला होइन। अमेरिकाले नीति के गर्यो नि, चिनको जस्तो के अरे भारतको जस्तो देखाएर चिनलाई समेत फाइदा हुने गरी चिन र भारतलाई नेपालमा लडाउने यो डिजाइन हो। सर, हाम्रो कार्यक्रममा हामी अन्त्यमा छौँ। केही भन्नुहुन्छ हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई? प्रथमत म हाम्रो पार्टी नेपालको विचारहरू लाइफ ओके टेलिभिजन मार्फत पहिलोपल्ट मैले चाहिँ राख्ने मौका पाएँ। यसको निमित्त
हाम्रो पार्टी नेपाल र म त्यो पार्टीको संयोजक ब्रह्माण्डको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आम नेपाली जनतालाई के भन्छु भने मूल मुद्दा भनेको यो दलबाट हुँदैन भन्ने कुरा थाहा भयो, यो व्यवस्थाबाट हुँदैन भन्ने कुरा थाहा भयो। हाम्रो राष्ट्रको मूल मियो वीरेन्द्रको वंशनाश गरिसकेपछि हाम्रो मियो सकिएको छ। त्यो शक्तिलाई हामीले स्थापना गर्नुपर्छ। नेपालको निर्णय आज दिल्लीबाट हुन्छ, बेजिङबाट हुन्छ, अमेरिकाको न्युयोर्कबाट हुन्छ। त्यो निर्णायक शक्ति हामीले नेपालमा स्थापना गर्नुपर्ने छ। त्यो भनेको दल र नेता विस्थापन गर्नुको विकल्प छैन। विस्थापन गर्ने नाममा अहिले बजारमा देखिएका अराजकहरू, अघि मैले भनेको जस्तो राजनीतिक मुद्दा विहीनहरूलाई हामीले साथ नदिउँ। मैले अन्तिममा आग्रह गरेँ, श्रीलङ्काको बाटो तय गर्दैछौँ। त्यसको निमित्त हामीले जनभ्रमणको कार्यक्रम, नेताहरूको घर घेर्ने कार्यक्रम हो यो। जनभ्रमणको कार्यक्रमहरू लिएर आएका छौँ। चुनावमा हामी भाग लिने कुरा, हामी साँच्चै राष्ट्रवादी भाग लिने कुरा एउटा प्राविधिक कुरा हो। चुनावमा भाग लिनको निमित्त त्यो क्रममा हामी तपाईँहरूलाई जनभ्रमण कार्यक्रममा आउनुहोस्। शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपालहरूलाई विस्थापन गर्ने सहज बाटो श्रीलङ्काको बाटो हो। त्यो बाटो सहज छ। नेपाली जनताले पनि चाहेको त्यही हो। हामी त्यहाँ पुग्नको निमित्त तयार हौँ र चुनावमा सम्भव भएसम्म एउटा बुद्धिजीवी युवा जो देशको नेतृत्व गर्छु भनेर चाहिँ कम्तीमा व्यवस्था परिवर्तन, संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रको परिवर्तन र यो नेता परिवर्तन गर्छु भनेर आउनेहरूलाई चाहिँ आफ्नो सापेक्षतामा भोट दिउँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। कार्यक्रम आयोजनमा यहाँलाई धेरै धेरै धन्यवाद। जय होस्। आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हाम्रा प्राविधिक मित्रहरू, हाम्रा अतिथि र म कार्यक्रम प्रस्तुता मनोज थापा, हामी हाम्रो सबै टिमलाई नै बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।